किसको लागि र बेडसिनको लागि र सेक्सको लागि मात्र मैले गर्ने भने नि केटीको लाइन लगाइदिन्छु गाइस म ट्रस्ट मी हैन एक घण्टामा केडी चेन्ज गर्न सक्छु अहिले जुन रफ्तारमा बद्री बिष्ट छ नि हैन यति मैले साला म बद्री बिष्ट गाइस इन्टरनेशनल हिरो रोक्छ कसैले केही फरक पर्दैन ठोक दिन्छु साला डरो बोले साला ठोके मैले इन्डस्ट्री पनि ठोके मान्छेलाई पनि ठोके सबलाई हान्दे मैले हैन एकछिनमा हेर्छु त बुटु टु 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 लाइक कमेन्ट फोनहरु चारैतिरबाट बद्री के भ के फिल्म हेर्नुहुन्छ तपाई जानुस् हलमा एकचोटी लाज लाग्छ तपाईलाई फिल्म हेरेर इन्डियाको कपी गरेको छ बंगलादेशको कपी गरेको छ उसको कपी गरेको छ नमस्ते म बद्री बिष्ट खाइ खाना खाइसि हजुरहरुले भन्यो भने 10 जना पनि हुँदैन मेरो लाइफमा बुझ्नु पनि हुँदैन मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचक्यूट्युब नेपाल अनलाइन टेलिभिजन म खरो बोल्छु एकदम है म खरो बोल्छु हैन मलाई जे स्टोरीमा छ गाइस हैन जे स्टोरीमा छ जे मैले बनाउन खोजिरा छु नि पहिला मेरो मेरो कोही पनि ओरीपरी हुँदैन है गीत सुन्दै म छतमाथि हुन्छु छानोमा रातिको 12-1 बजेसम्म गीत फनी सुन्दै हैन गीतले के मागिराछ त हुन्छ नि आफ्नै धुनमा अ यो देखाउन सकिन्छ भनेपछि म कल्पना गर्छु हाम्रो नेपालमा कसले गर्न सक्नुहुन्छ त जस्तो अस्ति दीपा साईलाई मैले अब किन उसँग काम गरे भने हैन एक त उ अहिले ठीक छ उ एउटा आफ्नो स्ट्रगलको फेस पनि हो मेरो पनि स्ट्रगल हो हैन अनि अलिकति बोल्ड सीन थियो मैले उनलाई सोधे अलिकति यस्तो पनि छ हेर तिमी गर्छौ भन्दाखेरि उले 2-3 चोटी मैले सोधे अलिकति टाइम पनि दिए हैन उले डन गर्यो मैले एग्रीमेन्ट नगरी काम पनि सुरु गरिन है बुझ्नु सबै चीज यो हुन्छ कि म्युजिकले के मागिराछ र मैले पब्लिकमा के दिन सक्छु एउटा प्लानिङ हो प्लानिङ बिना एकैचोटी झापझुपै अहिले ए मैले त किसे मात्रै गर् ए बा किस गर्नु छ भने रुममा जाऊ घरमा जाऊ होटलमा जाऊ जति किस गरे पनि भयो जति कुचुकुचु गरे पनि भयो कसले रोकेको छ जति दम छ गर केटाहरु त बोल्ने मात्रै हो एकचोटी गर्नेबित्तिकै सेलाउँछ साला थापाकै कुरा हो कि हैन तपाई पनि सेलाउनुहुन्छ थापाकै कुरा हो हैन यसमा कुनै त कुनै किरा छैन कि म आधी घण्टा 1 घण्टा यार म धेरै बोलेँ कि है बट यो हुन्छ नि यस्तो यस्तो यो के पनि हुँदैन गाइस एउटा बनावटका कुरा मात्रै हुन् सबै हैन तर एकछिनको किरा हो त्यो रुममै मेटाउँदा हुन्छ बट यो भनेको काम र म्युजिक भिडियो हो गाइस यसको अगाडि फ्यामिली पनि आउँदैन कोही पनि आउँदैन नेभर एभर कहिले पनि डेस्टिनेसन हेर्ने हो डाइरेक्ट जाने हो तपाईको म्युजिक भिडियो यो जुन अन्तिमको अहिले एक नजरको पनि उहाँ इन्डिया नै बस्नुहुन्छ हैन यो भन्दा हैन हैन उहाँ सुदूरपश्चिमको हो बट अहिले यतै हो काठमाडौँ नै हो बसाइ हैन उले पनि म्युजिक भिडियो गरिराछ आफ्नो तरिकाले लभ सङहरु यस्तो यस्तो रुने धुने टाइपको उ गर्ने हो हैन मलाई लाग्छ डान्सिङमा पहिलो चोटीको मेरो मेस्त्री आइदियो हैन के छ हिजो अस्ति मात्रै तपाईको एउटा मैले लाइभ हेरेको थिएँ हैन तपाई अलिकति निकै फ्रस्ट्रेसनमा गए जस्तो हैन मेरो यो अन्तिम भिडियो आउँदैछ यस पछाडी बद्री के हुन्छ भन्ने खालको त्यतिबेला चाहिँ धेरैले चिन्ता पनि गर्नुभयो बद्री पनि डिप्रेसनको शिकार बन्यो कि क्या हो भन्ने जस्ता हल्लाहरु पनि आइरहेको थिए के भएको थियो खास गाइस अब तपाईहरुले बुझ्ने कुरा है सुन्नु नमस्ते म बद्री बिष्ट खाना खाइसि हजुरहरुले भन्यो भने 10 जना पनि हुँदैन मेरो लाइफमा बुझ्नु पनि हुँदैन यति मैले साला म बद्री बिष्ट गाइस इन्टरनेशनल हिरो रोक्छ कसैले केही फरक पर्दैन ठोक दिन्छु साला भन्यो भने नि 500 जना हुन्छ मेरो लाइफमा बुझ्नु पनि धेरैले मेरो हेटर्स एकदम धेरैहरु छ तर तपाईलाई थाहा छ हेटर्सले नै अगाडि बढाउने सल्युट जस्ट फर हेटर्स गाइस हैन भनेपछि त्यो भिडियो खासै त्यस्तो केही थिएन हैन त्यो भिडियोमा म प्रब्लममा के गयो भने नि मेरो टिकटक आइडी तिनटा छ लाइभ बस्छु 10 मिनेटमा लाइभ ब्यान्ड भइदिन्छ मेरो लाइभ एक्सेस अफ भइदिन्छ के रिमुभ हुन्छ हैन अनि रिपोर्ट धेरै गरेर उनीहरुले एकछिनको लागि मैले एक्लै सोचे रुममा बसिराथे नि त हैन किन यस्तो गर्छ यार मान्छेले म त काम गरिरा छु हैन अनि त्यो रिल्समा मैले भिडियो बनाए जति गरे पनि यस्तै रहेछ साला एकचोटी भिडियोमा बोल्छु 1 मिनेट बोल्छु के भन्दो रहेछ मान्छेहरुले भनेर नि मैले बनाए गाइस बनाए डरो बोले साला ठोके मैले इन्डस्ट्री पनि ठोके मान्छेलाई पनि ठोके सबलाई हान्दे मैले हैन एकछिनमा हेर्छु त बुटु टु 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 लाइक कमेन्ट फोनहरु चारैतिरबाट बद्री के भ अबे जे भए पनि उनीहरुले गर्ने केही पनि हैन साला 2 रुपैयाँको दबाई किनेर दिदैन टाउको दुखो मात्रै भन्नु त के छ हालखबर भन्छ यो छ हालखबर देखाइदिनु पर्ने केही पनि हुँदैन भन्ने भनाइ मात्रै हो खाना खानु भयो भनेर सोच्छन् 4 दिनदेखि भोको छ भने पनि केही फरक पर्दैन खाना खानु भयो भनेर सोध्दै खाएको छैन भन्यो भने खानु पर्थ्यो नि त भन्छन् यही हो ल्याइदिदैन यत्रा भुत्रो ल्याइदिनु हकीकत यही हो गाइस दुनियामा चलेको सिस्टम यही हो के भन्दो रहेछन् भनेर मैले बनाएको कि सनसनाट मचिरायो के मार्केटमा त अनि मैले धेरै ठुल्ठुलो दाइहरूले भने नि त बद्री तेरोबाट उडाइदिए भन्नुभयो हैन मेरोबाट डिलिट गर्थे मैले है डिलिट गर्दै सबैले डाउनलोड गरेर हाल्नु भएछ आई डोन्ट केयर त्यो भनेको मलाई फरक पर्दैन त्यो कुराहरुले चाहिँ नि तपाईको करियरमा कतिको असर गर्छ जस्तो लाग्दैन केको असर यार हेर्नु सर जो तेल लगाएर हिँड्ने मान्छे छ नि उलाई धेरै असर पर्छ Guys, उल्ला धेरै असर पर्छ है किनभने हरेक डाइरेक्टरलाई हरेक प्रोड्युसरहरुलाई उनीहरुले तेल लाउनु पर्ने हुन्छ ए भैया छैन सर हजुर ठीक छ तपाई जस्तो भन्नुहुन्छ नि अ कुन कुनहरुले आउनु पर्ने सर जे छ नि गाइस हैन उनीहरुको काम हो तर यो बद्री बिष्ट हो नि फेरि साच्चै भन्छु म इन्डस्ट्री दाया बाया सबै मेरो लागि तल छ है राइट नाउ बद्री बिष्ट टपमा छ गाइस मेरो इन्डस्ट्रीमा आफै बनाउँछु मैले धेरैचोटी भनिसके किनभने मेरो काम म कसरी गर्छु भनेर मलाई बाहेक कसैलाई नै थाहा छैन पहिलो कुरा थाहा छैन नि म कसरी प्रोड्युसर खोज्छु म कसरी के गरिराछु म कति मेहनत गर्छु मेरो खुट्टामा स्टील हालेको छ मैले धेरैचोटी भनिसके यो कुरा हैन त्यै पनि डान्स क्लासलाई म चाबी बन्द गरेर पहिला डान्स कोरियोग्राफी गर्दाखेरि म 3 जोडी लुगासम्म फेर्छु एक दिनमा भनेपछि त्यो त मैले मिडियामा भनेको छैन नि त हैन त्यो स्ट्रगल अलग हो त्यो चाहिँ किन हो भने बद्रीले पसिना बगाउन छ र त मार्केटमा काम देखिन्छ त हैन तेल लगाएर त हिँड्दैन मार्केटमा राम्रो काम चाहिन्छ र धमाका चाहिन्छ र के नयाँ ल्याउँछु हैन भन्यो भने बद्री बिष्ट सदाबहार अगाडि छ हैन तर तेल लगाएर काम गर्न खोज्छन् भने चाहिँ त्यसलाई म यस्तो घुसेर दिन्छु नि साला त्यसको म दुईटा गेडा हातमै दिन्छु फेरि म त्यस्तो टाइपको मान्छे हो फेरि ठीक छ अब तपाई म्युजिक भिडियो त गरिराख्नुहुन्छ तपाईलाई पनि फिल्म खेल्ने त रहर होला नि त हैन सर मैले कल्पना नै गरेको छैन त्यो फिल्म मेरो लागि फिल्म बनेको होइन हैन पहिलो कुरा भन्दिम मलाई म्युजिक भिडियोमा अपडेटिङ चाहियो नयाँ कुरा पृथ्वीमा ल्याउँ तर धेरै त मोडलहरु भन्छन् नि हे फिल्म खेल्न मन छ अब ठुलो पर्दामा भन्छन् त नि तपाईलाई स्किमा टोक्ने फिल्म चाहिँ कले के फिल्म हेर्नुहुन्छ तपाई जानुस् हलमा एकचोटी लाज लाग्छ तपाईलाई फिल्म हेरेर इन्डियाको कपी गरेको छ बंगलादेशको कपी गरेको छ उसको कपी गरेको छ फोटोकपी सधैँ धमिलो हुन्छ थाहा छ नि यो कुरा अर्गानिक केही पनि छैन अर्गानिक एकजना छ हाम्रो एकजना हिरो हुनुहुन्छ नि हाम्रो गाउँले अस्ति भर्खर पनि झापाकै हो भर्खर पनि एउटा फिल्म निस्केको छ राई हो के राई यार दयाङ राई छ नि हो उहाँलाई हिरो भन्न मिल्छ किनभने उहाँलाई अर्ग्यानिक गाउँले पाराको दिनुहुन्छ नि अरू जन छ नि कपी गर्ने टाइपका ऊ अनमोल केसीको आएको नि ट्याटु हानेको यो स्किममा टोक्ने अरे नेपालको अवार्ड गाइस नेपालको अवार्ड कति लाखमा पैसा छ उनीहरुसँग यसरी फ्याक्छन् हामीसँग छैन फ्याक्दिनम गाइस तपाईलाई पनि अवार्डको लोभ त होला नि तपाई पनि म्युजिक भिडियो यति राम्रो दिइराख्नु भएको छ हैन म्युजिक भिडियोबाट त तपाईले पनि अवार्ड पाउने त रहर होला नि अवार्डकै बारेमा कुरा गर्दाखेरि चाहना सबैलाई हुन्छ एउटा सर्टिफिकेट के पाम हैन एउटा काम गरेको छ के हातमा होस् कति ठुलो रहर हुन्छ के मान्छेलाई तर किनेर हैन के किनेर हैन कलाकारिता तरिकाले उहाँहरुले मेरो काम हेरेर हैन त्यसरी दिने हो मैले मेरो सिंगरलाई पनि सोधे नवीन रावललाई ब्रदर के हो यार मान्छेहरु त अनि घरभरि त्यो पुरा चारैतिर स्त्रीहरु त यार दुनियाभरको छ यार त्यो ए यता समात्ने त मेडलहरु के उले के भन्थ्या छ पैसा फ्याँक बद्री जति पनि आउँछ अनि यो कुरा हकीकत रहेछ मलाई धेरै जनाले भन्यो त्यहाँदेखि मैले हात जोडे जुन दिन मेरो काम ब्लास्ट हुन्छ त्यो दिन मलाई आफैले दिनुपर्छ हैन पैसा हालेर त बद्रीले साला केही पनि लिदैन अह काम देखाउने हो बरु 10 रुपैयाँ छ भने म काममै लगाउँछु हेर्नुस् तर कामले लिने हो घुस दिएर हैन त्यो स्किममा टोक्नेहरु सालेहरु आफ्नो बिजनेस चलाइराछ यार अब के छ त अब फेरि पनि म्युजिक भिडियो तपाईको अर्को आउँछ होला हैन एस्तै धमकेदार आउने हो म पहिले भन्दिम अहिले मेरो WhatsAppमा 14 वटा गीत छ भर्खर पनि मैले त अहिले सुनाएर 14 वटा गीत छ है बट के हुन्छ भने तपाईलाई कामको त लाइन लाग्छ क्यार है अहिले धेरै छ 14 वटा म्युजिक भिडियो छ सुन्नु मैले नगरेको कारण चाहिँ के भने नि म दशैको लागि बढी एउटा भिडियो गर्छु डान्सिङ सङ हरेक महोत्सव हरेक घरमा घन्कियोस् मजाले हैन कि बद्री बिष्टले अपडेट हान्यो यहाँ भन्ने होस् उहाँहरुलाई हैन तिहारमा लभ सङ गर्दैछु एउटा जो मायाको 3 मा जसमिन थियो उसँग गर्दैछु म होल्ड गर्छु बरु 1 महिना 2 महिना होल्ड गर्छु तर मेरो बद्री बिष्टको कन्टेन्ट आयो भन्नेबित्तिकै माहौल तातिनु पर्यो के हल्लिनु पर्यो साला आज भुकम्प आउनु पर्यो आज भिडियो आको छ भोलि आको छ पर्सि आको छ गेडा हेर्नु ए सरी हैन त्यस्तो के हेर्नु त्यो मजा आयो त के वेट बाबा लाउनु पर्यो त्यसको लागि अलिकति टाइम लाग्छ बट मेरो भिडियोमा त समथिङ न्यू हुन्छ गाइस हुन्छ त्यो चाहिँ फेरि ओके तपाईको नयाँ भिडियो आएको छ हैन त्यसको लागि पनि धेरै शुभकामना छ अब निकै राम्रो प्रतिक्रियाहरु पनि आइराछ हैन अन्तिममा के भन्नुहुन्छ दर्शकहरुलाई एकदम हात जोडेर भन्छु हैन गाइस जिन्दगी नेभर कम ब्याक कहिले फर्केर आउँदैन हैन र जुन हाम्रो समय चलिराछ यो हाम्रै टाइम हो हैन अहिले हामीले राम्रो गर्यौं भने भोलि सबैलाई राम्रो हुने हो अब राम्रो भन्नुको मतलब भजन कीर्तन मात्रै हुँदैन है तपाईहरुकै छोराछोरी तपाईले हरेक कन्ट्रीमा पठाइराख्नु भएको छ उहाँ हेर्नुस् तपाई अन्डरवेयरमै मान्छे हिन्छ त्यहाँनेरी भोलिको दिनमा तपाईको छोराछोरी पनि हिन्छन् यो कुनै ठुलो कुरा होइन हैन अहिले जो हामीले गरिराछ यो नथिङ यो लोकल पसलमा बसेर 20 रुपैयाँको चिया खाए बराबर मात्रै हो के पनि हैन अब एला तपाईले राम्रो तरिकाले मलाई सपोर्ट गरिदिनु भयो भने भोलिको जेनेरेसनहरुलाई म उठाउँछु गाइस युथहरु नै हो मेरो टार्गेट भनेको हैन म नयाँ कुरा दिन्छु र तपाईहरुले मलाई गाली गर्नुहुन्छ भने पनि तपाईहरुको गाली भनेको मेरो ताली हो। जति मेरो हेटर्सहरु छ गाइस, आई लभ यु। तिमीहरुले मलाई बचाएको छ अहिले सम्म हैन र गाइस। एक नजर आको छ यस्तो रफ्तारमा धमाका आनिरा छ नि गाइस नेपालमा राइट नाउ हैन, कसैले पनि रोक्दैन। किन थाहा छ? टिमले हार्डवर्क गरेको छ नि त, टिमले मेहनत गरेको छ गाइस। भिडियो बबाल छ नेपालको कन्टेन्टमा राइट नाउ, कुनै पनि ब्रान्डको भिडियो चलेको छैन, तर बद्री बिष्टको भिडियोले तुफान आनिरा छ। किन थाहा छ गाइस? बद्री बिष्ट हो नि त यो, त्यसैले ठोक्छ र त चल्छ त गाइस। ओके न, तपाईलाई पनि धेरै धेरै शुभकामना सहित थ्यांक यू सो मच यहाँ आइदिनु। यस, थ्यांक यू।